यो फेरि अड्केको छ मेरो अनि तपाईले रिमोट देख्नुहुन्छ मैले ओके कि इन्ट्री खिचि हुँदैन ब्याक खिचि हुँदैन YouTube मा अड्कियो अब म एप मोड स्विच गरे है YouTube मा गरे फेरि अड्कियो back हुँदैन अब यसलाई मैले फेरि होम मा गए होम मा होम बटन थिचे है होम बटन मा आउँदैन अब एकदम हेर्नु यो होम बटन थिचे रिमोट मा रेड लाइट बलिरहेछ अर्थात अब बल्ल आयो अब YouTube मा ओके गरे मैले तर YouTube मा जादैन यो देख्नु भएको छ YouTube मा रेड लाइट छ YouTube लाई मैले प्रेस गरे ओके गरे हुँदैन अब फेरि मैले चेन्ज गर्न खोजे YouTube बाट यता आउन खोजे हुँदैन यो एप स्विच हुँदैन है फेरि एप मा गए यहाँ देख्नु भयो तपाईले यो एप रिमोट गरेछ रिमोट को रिस्पोन्स लिएको छैन बक्स ले अब होम मा गए भएन यसलाई म एकचोटी पावर अफ गर्दिन्छु फेरि पावर अन गर्दिए होम छ अब चल्यो अब युट्युब मा गए युट्युब चल्यो ओपन सेलेक्ट करी अब यहाँ निर स्टार्ट हेरौं है त अब यहाँ निर के छ भन्दाखेरि मेरो टिभी को क्वालिटी भनेको फुल एचडी हो है 1920x1080 हुनु पर्नेमा भ्यू पोर्ट भनेर चाहिँ यसले चाहिँ के देखाएको छ भने टिभीको रेड भनेको चाहिँ यसले एचडी मा मात्रै देखाएको छ अघिल्लो चोटी यहाँ सेटिङ मा जाऊ सबै डिस्प्ले मा हेरौ कन्फिगरेशन स्क्रिन रेजोल्युसन 1080 डिस्प्ले मोड मै छ स्क्रिन पोजिसन 100% ठिकै छ एचडीआर टु एचडीआर यो अटोमै छ केही चेन्ज गर्नुपर्ने छैन तर पनि युट्युबमा यसले क्वालिटी यहाँनिर 60 गरेछ अब यसलाई म हेरौँ अब 60 लगेँ है तर यो किन यो फुल एचडी हुनुपर्ने भ्यू पोर्ट फ्रेम फुल एचडी हुनुपर्ने किन फुल एचडीमा देखाएको छैन यो मेरो टिभीको क्वालिटीसँग यसले चाहिँ म्याच गरेको छ यसले चाहिँ के भनिरहेको छ भने टिभीको क्वालिटी चाहिँ एचडी क्वालिटीको छ र हेर्न चाहिँ यहाँनिर फुल एचडीमा हेरेको भनिरहेछ यो पनि फुल एचडी नै हुनुपर्यो अरू समस्या त कति छ कति छँदैछ मैले टिभीमा गए टिभीमा स्विचिङ गर्न खोजे टिभी स्विच भयो सक्षम लिडरसिपमा को हातमा यसलाई सुम्पिएर अनि यसलाई चाहिँ अगाडि बढाउन सक्नु पर्यो होइन यसको टेक्निकल वार्षिक 2.5 अर्ब कमाउँछ भएका 5 चिनिया जहाज पनि पुरा नसकेर खर्च बढिरहेको
माधव लम्साल बताउनुहुन्छ। हाम्रो चाहिँ सुन्तला